त्यस्तो हो कि मान्छे भनेको चाहिँ सबै कुरा हैन कि मन हेर्नु पर्छ हैन सबैलाई भनेको चाहिँ हामी जस्तो मान्छेलाई सहाराको खाँचो हुन्छ अपठ्यारो परेको बेला सहारा हुनु पर्छ माया हुनु पर्छ पब्लिक ट्रान्सपोर्टेसन धेरै गाह्रो छ अहिले हामी अब ट्याक्सीहरू रिजर्भ गर्नुपर्ने हुन्छ ट्याक्सीले पनि हतपत हामीलाई यो सामानहरू उचालेर हाल्ने लैजाने बोकिराख्नुपर्छ हामीलाई गाडीमा राख्नलाई त्यो झन्झटहरू लिनलाई मान्दैन अप्ठ्यारो मान्छ शौचालयदेखि लिएर यस्तो ठाउँहरूमा चाहिँ अपाङ्ग मैत्री नभएर एकदमै दुःख लाग्दो छेड चाहिँ त्यहाँनिर सरले चाहेर पनि गर्न भइरहेछ व्यक्ति पनि यो देशको आइडल बन्न सक्छ ऊ पनि यो देशको हिरो हो भन्ने चाहिँ हामीले सबै कसैले पनि बिर्सिनु भएन